मजा आउँछ। अरे वाह अरे वाह यति बेलै धनगढी तातोस् बागै लागोस् बैतडो नलागोस्। यति बेलै धनगढी तातोस् बागै लागोस् बैतडो नलागोस्। तिमीलाई यता पनि ढोक्दिए हो। तपाईहरुको आशीर्वादले गर्दा आज हामी यहाँ छौं। यहाँहरु सबैलाई मेरा त तपाईहरु भगवान हुनुहुन्छ, त्यसैले मैले ढोग्नु पर्छ। आज हामी वेलकम टु आवर महोत्सव। ए हेलो, लास्ट टाइम हामी अत्तरिया महोत्सवमा गएका थियौँ। आज हामी छौँ धनगढीको महोत्सवमा। भर्खरै हामीले टिकट किन्यौँ। खै टिकट के को भेडो त्यत्रो के को भेडो त्यत्रो भने मार्च सधैँ छ मान्छेको भिड हेर्दा मान्छेको भिड लोकपप लोक देउडा सबै गाउनुहुन्छ। उत्तिकै मिठो मान्छे, हेन्डसम मान्छे दिलराज जोशी मेरो प्रिय मित्र। यहाँहरूलाई फेरि पनि सुदूरपश्चिम महोत्सव 2078 को यो विशेष महामेलामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरूमा हामी आज 7औं दिनमा र अब ढिला नगरिकन आजका आकर्षकका बिन्दु देशका विदेशका धेरैवटा स्टेजमा आफूले आगो बालिसक्नु भएको छ। यहाँहरू सबैको प्यारो मान्छे, सुदूरपश्चिममा लगभगै उहाँले मेला महोत्सव नधाएको कमै होला। लोकदोहोरी गायिका एवं कुशल उद्घोषिका आदरणीय व्यक्ति उमादेवी खनाल, त्यसपछि हाम्रो सुदूरपश्चिमको एउटा वरिष्ठ हस्ती लोकदेउडा गायक एवं प्राज्ञ व्यक्तित्व आदरणीय दाई नरेन्द्र रेग्मीज्यू पनि पाल्नु भएको छ। त्यसै गरी हामीसँग लोकप्रिय गायक यहाँहरू सबैका सर्वाधिक गीत, हामीले गीतको उहाँहरूको मूल्याङ्कन शब्दबाट गर्न सक्दैनौँ। लोकप्रिय गायक रामचन्द्र पौडेल पनि हामीसँग हुनुहुन्छ, रामचन्द्र काफ्ले पनि हामीसँग हुनुहुन्छ, माफ गर्नुहोला। त्यसै गरी हामीसँग आज विशेष आकर्षणको रूपमा टेक विशीजी, निकै नै मिठो स्वरको धनी गायक टेक विशीजी हुनुहुन्छ। कविता खड्का मोडल, निकै मिठो उत्कृष्ट डान्स गर्नुहुन्छ। त्यसै गरी सरु रानी मोडल उहाँ पनि रहनु भएको छ। लगायत विभिन्न कलाकारहरू सुदूरपश्चिमका भाकाहरू गुन्जिने छन्। अवश्य पनि यहाँहरू सम्पूर्णलाई यही जानकारी गराउँदै
म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यहाँहरूकै लोकप्रिय गायिका यहाँहरूकै मिठो स्वरकी कोकिल कण्ठकी धनी उद्घोषिका आदरणीय व्यक्तित्व उमादेवी खनाललाई यो स्टेजमा आमन्त्रण गर्दै उहाँलाई स्वागत सम्मान गर्दै हुन आजको हाम्रो यस विशेष गरेर महोत्सवको कार्यक्रम संयोजक एवं कैलाली उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष मेरो आदरणीय दाइ अप्पु ओझाज्यूलाई म स्टेजमा उहाँलाई स्वागत सम्मान गर्दै हुन अनुरोध गर्दै यहाँहरूबाट जोरदार ताली दिएर उमादेवी खनाललाई स्वागत सम्मान गर्दै हुन म अनुरोध गर्न चाहन्छु। उमादेवी खनाल निकै लोकप्रिय व्यक्तित्व लोकदोहोरी क्षेत्रको त्यसै गरी एउटा कुशल हस्ती र विशेष गरेर कुशल कार्यक्रम सञ्चालिका म आदरणीय कार्यक्रम संयोजक एवं कैलाली उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष आदरणीय दाइ अप्पु ओझाज्यूलाई म अनुरोध गर्न चाहन्छु। यहाँले जोरदार तालीबाट स्वागत सम्मान अर्पण गर्दै हुन म अनुरोध गर्न चाहन्छु। देशै भिजे थियो मेरै रगतले देशै भिजे थियो म सही भए रे आमा म सही भए रे आमा मेरो देश उस्तै छ रे आमा मेरो देश उस्तै थोरै दोहोरी गाउँछौ विशेष गरेर हाम्रो उमादेवी उड्की कुमारी मलाई थाहा छैन उमादेवी भन्नुहुन्छ उहाँले आज सोध्छु म देवी उड्की कुमारी हो यहाँहरूको तालीले अझै हामीले हौसला मिल्नेछ। दर्शन भयो स्टेजै झलमल कुमारी की देवी हो अलमला दर्शन भयो स्टेजै झलमल कुमारी की देवी हो अलमला तिमीलाई टाढा मलाई नि टाढा माझी करे टाढैमा घर सारा तिमीलाई टाढा मलाई नि टाढा माझी करे टाढैमा घर सारा माझी करे टाढैमा घर सारा। थ्याङ्क यू। मायाको बात जानी हो उमारी यो बिहा छैन अहिले कुमारी भन्दिनमा मुटुको माना किनभने कुमारी पनि भन्नुहुन्छ देवी पनि भन्नुहुन्छ भन्दिनमा मुटुको माना म त परे हजुर जाना भन्दिनमा मुटुको माना म त परे हजुर जाना तिमीलाई टाढा मलाई नि टाढा माझी करे टाढैमा घर सारा तिमीलाई टाढा मलाई नि टाढा माझी करे टाढैमा घर सारा माझी करे टाढैमा घर सारा। हे आज तिमीलाई मौकाको
यति बेलै धनगढी तातोस् बागै लागोस् बैतडो नलागोस् यति बेलै धनगढी तातोस् बागै लागोस् बैतडो नलागोस् तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा मान्छे काँडे डाँडैमा घर सारा थ्याङ्क यू हे त्यसै तिम्रो अगाडि आउन बैतडो भने नि डराउँछ सबैजना मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जन्ती आछ मु ब्याउलो भइदेऊ कि भन्छौ भने स्टेजमै सिन्दुर लगाइदेऊ कि जन्ती आछ म ब्याउलो भइदेऊ कि भन्छौ भने सिन्दुरै लगाइदेऊ कि तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा मान्छे काँडे डाँडैमा घर सारा थ्याङ्क यू हे मरुदामा रोइदिए जानी हो म पनि कहाँ कम्तीको छोरो स्याङ्जाकी छोरी पो हुँ त म है हे मरुदामा रोइदिए जानी हो मेरो लुगा धोइदिए जानी रोइदिए जानी हो मेरो लुगा धोइदिए जानी तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा मान्छे काँडे डाँडैमा घर सारा शाबास हे यति साह्रो गर्छु त भन्दैन बिस खाउलामा तिम्रो कोही भन्दैन यति साह्रो गर्छु त भन्दैन बिस खाउलामा तिम्रो कोही भन्दैन तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा मान्छे काँडे डाँडैमा घर सारा थ्याङ्क यू हे के भन्थे र पोइ मोरा गुनी हैन त पोइ भनेका केका गुनी भन्थे र हैन ए के भन्थे र पोइ मोरा गुनी हामीले हुने तिमीहरूले नहुने शाबास तिमीहरूले नहुने तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा मान्छे काँडे डाँडैमा घर सारा त्यही हो हे नचलाउ भो डालीको सुगालाई कसरी धुला हजुर गनाउने लुगालाई नचलाउ भो डालीको सुगालाई क्यारी धुला गनाउने लुगालाई तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा तिमीलाई टाढा मलाई नि टाढा मान्छे काँडे डाँडैमा घर सारा मान्छे काँडे डाँडैमा घर सारा धेरै धेरै धन्यवाद छ उसो भए श्रीमती भइदैन तिम्रा पनि अब के हैन तिम्रा कट्टु धुन नि गइदैन भनेर Thank you, भन्दिन मन thank you. लाग्थ्यो मलाई धेरै धन्यवाद छ र यो हजुर यता पनि ढोक्दिए तपाईँहरूको आशीर्वादले गर्दा आज हामी यहाँ छौँ यहाँहरू सबैलाई मेरा त तपाईँहरू भगवान हुनुहुन्छ त्यसैले मैले ढोग्नु पर्छ म त तपाईँहरूको भक्त हुँ म यहाँहरूलाई यहाँको आशीर्वाद लिन भनेर आएकी हुँ यहाँहरू सबैको माझमा उपस्थित भएको छु म कार्यक्रम सञ्चालिका तथा लोकदोहोरी गायिका उमादेवी खनाल
यहाँहरूले यो बिचमा देवी किन जोडेको होला भन्नुभएको छ होला होइन? यो म जन्मेर जन्म दर्तामा नै उमादेवी खनाल बनाइदिनु भएछ मेरा बुवा आमाले, हेर्नुहोस्। त्यसपछि उमादेवीको उमादेवी हुन थाल्यो, के भन्नु, यस्तो छ समस्या है। यहाँहरूसँग साक्षात्कार गर्ने एउटा अवसर मिलेको छ। विशेष त म हाम्रो समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि यो मूल नाराको साथमा हाम्रो सुदूरपश्चिम महोत्सव 2078लाई आयोजना गर्ने आयोजक कमिटी प्रति उच्च सम्मान छ। म यहाँहरूको नाम केही समयमा सरस्वती वाचन गर्नेछु। यहाँहरू सबैलाई मेरो हार्दिक नमन टक्राउँछु। यहाँहरूको कारणले गर्दा तपाईँहरू यहाँ पाइने सस्तो के हो? न म गराउँदैन। ये लंबा लचीला दूध तरकारी काटने आलू पनीर काटने से आलू को पहले इसमें बोकरा को तासने मजा जो मजा से बोकरा को तासने तो अब तो आलू को भुजिया ये काटने को शानदार आइडिया। इस तो काटने से आलू को लंबा भुजिया कला जो फ्रेंच फ्राई भुजिया थोड़े थोड़े है ना, घर में बोरा का बोरा पोका का पोका ये में घर में काटने एक भाई आलू भुजिया काटने को सिस्टम। ये सिस्टम गाजर होला, गाजर को पहले बोकरा को मजा से तासने से और को साइड पलटी। अब इस तो काट गाजर को लंबा लचीदार शानदार आइडिया से जो काटने को सिस्टम है। मशीन हराई सब जो मात्र 50 कस्तो यहाँ एन्ड हो, बाटो सिद्धियो। सिद्धियो बाटो यहाँ सिद्धियो।
स्ट्यान्ड ल्याउनु पर्ने थियो कि हम्न फाल्नु हम्मालिस गर्दा खुट्टा लक गर्नु यहाँ रेकर्डिङमा शान्त बस अरे यार पो हल्लिएला त केही हुँदैन धेरै हुन्छ अहिले एकछिन तल नहेर क्या माथि माथि मान्छे भर्दैछ यो डर लागिरहेछ डर लागिरहेछ केही हुन्न अब त मजा आउँछ अरे वाह अरे वाह समाज राख्नु लास्ट कस्तो लाग्यो झुला खेलेर विष्णु डर लाग्यो ल अब झऱ्यो अब केही हुँदैन अब उतार्दैछ उत्रे अब उतारिहाल्छ
कस्तो पनि के स्ट्यान्डर्ड टाइपकै बनाएको छ होला के नास्ता पाउँछ के नास्ता पाउँछ